यो रोल नम्बरमा हानेको चिज नै एकचोटि तपाईले हेर्नुभयो। त्यसपछि कुन चाहिँ सिटबाट कनेक्सन गर्ने हो भन्दा नामबाट कनेक्सन गर्ने हो। नाममा गएर क्लिक गरिदिनुस्, कमा दिनुस्। अब कुन चाहिँ टेबललाई ल्याउने हो, कुन चाहिँ टेबलबाट चाहिँ ल्याउने हो भनेर यहाँ टेबल गर भनेर भनेको छ सर यहाँ है। म एउटा यहाँ एनोटेटबाट रातो ल्याउँछु। हेरी यहाँ हेर्नुस् त तपाईको कता रोल नम्बर खिच्दाखेरि हेरी यहाँनिर हेर्नुस् त टेबल गर रहेछ। अब मैले टेबल त 1 को टेबल ल्याउने हो। 1 को टेबल सिलेक्ट गर्छु, तर त्यहाँ जाँदाखेरि 4 भनेर आउँछ, फेरि सिट 4 भनेर आउँछ। तपाईँ त्यो चाहिँ ख्याल गर्नुपर्छ। 1 को चाहिँ गरिरहेको छु मैले है, 1 को गरिरहेको छु। हेर्नुस् है 1 नम्बरको गरिरहेको छु, तर त्यही आइदिन्छ 4 हेर्नुस्। म 4 मा गएर क्लिक गरिदिन्छु। हेर्नुस् 4 आउँछ। त्यही 4 त होइन। त्यसैले अब हामी के गर्न पर्यो, त्यसलाई 1 बनाइहाल्नुस्। पहिला 1 सिटको ल्यायो नि त, 1 हाल्नुस्। अब कुन रोल नम्बरमा छ, हामीले रोल नम्बर ल्याउनु खोजिया। म्याथको ल्याउने भए म्याथकै हाल्ने। अहिले म्याथको कोलममा म्याथकै हालिन्छ, साइन्सको कोलममा साइन्सको हालिन्छ सर। अब यो 2 नम्बरमा नम्बर गएको छ सर, कमा 2 हाल्नुस्। अनि उसैले फल्स हान्ने दिन्छ, उसले अप्सन कमा दिन्छ। एफ ए एल एस ई फल्स हान्दिनुस्। त्यसपछि गएर 6 भन्ने आयो। यसरी गर्नुभयो। अब यसलाई मैले किन फिक्स नगरे भन्दा तपाईँ यो कोठा भन्दा अन्त प्रयोग गर्नु नै छैन। तपाईँ अरू कोठामा गरौँ भने जस्तै के तान्दिनुस्, त फर्मुला तान्दिनु भने फरक आउँछ। जस्तै यही फर्मुला अर्को सेलको नाम भएर आउँछ, यही फर्मेटमा जाँदैन सर। त्यसैले यही कोठामा मात्रै चाहिए भएर मैले फिक्स नगरेको। अब मैले के गर्छु भने यो फर्मुलालाई कपी गरेर कुन कोठामा लैदिन्छु भन्दा ल यहाँ लैदिन्छु। आयो नि सर, हैन आएन भन्नु त। तपाईलाई कपी गर्न गाह्रो लाग्यो भने के गर्नुहुन्छ भन्दा सुन्नुस् है, तपाईको यहाँनिर कतिपय सरलाई यो गर्दा गाह्रो हुन्छ है। यहाँनिर गयो सरले त कपी गरी त भन्नुभयो, कपी नै भएन भन्नुभयो भने कहिले कहिले तपाईहरुलाई समस्या पर्न सक्छ। यो इंग्लिशको थ्योरीमा गएर मैले पेस्ट गर्दिए हेर्नुस् आएन। अब यस्तो अवस्थामा के गर्ने भने हेर्नुस् है, उले कहाँनिर यहाँनिर हामीले फर्मुलामा उले कन्ट्रोल भी गरेर आउँछ सर। हजुर कन्ट्रोल सी कन्ट्रोल भी गरेर आउला नि त हैन आउँछ। कहिले कहिले यसले दुःख दिन सक्छ सर, कहिले कहिले आउन पर्ने हो हैन। हजुर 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 कहिले कहिले यसले के गर्न सक्छ भने दुःख दिन सक्छ। कपी पेस्ट यहाँ त आएन नि त, आउन पर्ने हो आएन सर। के भयो अब के भयो होला अब यो तपाईले बुझ्नुस्। अब त्यो माथि नै फर्मुलातिर एस आरईएफ के आएन सर, त्यो बिग्रेर। अब तपाईले यस्तो बेला के गर्नुस् भने पहिला एउटा कोठा कपी गरेर फिक्स त गर्नुपर्छ। यो इक्वल टु लाई छोडेर चट्ट कपी गर्नुभयो भने अनि पछि इक्वल टु राखिदिँदा हुन्छ। हामीले फर्मुलालाई त इक्वल टु चाहिन्छ। तपाईलाई चाहिँ हो ठीक हो सर। गाह्रो भयो भने टेक्स्टको रूपमा गयो, टेक्स्ट त तपाईको सजिलोसँग हुन्छ नि त। इक्वल टु राखिदिएपछि अनि चेन्ज गर्ने। अब मैले के गर्न खोजेँ भने अब तपाई यो कोठामा त इंग्लिशको थ्योरी हो नि त सर। इंग्लिशको थ्योरी नै त यो 2 मा हेर्नुस्, यो 2 मा चेन्ज गर्दै हुन्छ। इंग्लिशको थ्योरी भने कतिमा हो भन्नेको तपाई हेर्नुस् है। इंग्लिशको थ्योरी भने कतिमा हो, इंग्लिशको त्यो हान्दैछ त्यहाँ भयो। तर यहाँ फिक्स गर्नुपर्छ, एउटा फर्मुला चाहिँ फिक्स गरेर मात्रै तान्नुस्। इंग्लिशको थ्योरी भनेको 3 मा छ। इंग्लिशको थ्योरी हामीले क्लिक गरे है। इंग्लिशको थ्योरी भनेको 3 मा छ, यहाँ 3 हान्दिनुस्। फेरि यहाँ गएर यसलाई झन् रातो देखाएर छन्। भयो सर। किन हान्दिमै त सर यो किन हान्नु सर। यहाँ सिलेक्ट भएछ त अबि हो त्यहाँ सिलेक्ट भयो यो तल हो। कपी पेस्टै भएन के, कपी पेस्ट सिधै हुन्छ के सर। कहिले कहिले तपाईलाई दुःख दिन्छ भनेर हो। किन नभए भनेको तपाईले बुझ्नु भयो बुझ्नु भएन। बुझाएन सर। फिक्स भएन त नि अर्कै सेलबाट जान्छ नि त। मैले त्यही टेक्स्टलाई मात्रै गर्छु पहिले पाउनुस् है।
ए त्यो माथि फिक्स गरे जान्थ्यो सर? जान्थ्यो तल गरेर गरौँला फिक्स्ड भएन त्यहाँ ठिक छ त्यो अगाडि नै बिग्रेको थियो सर अगाडि एफआरई के आइरहेको थियो सर आरईएफ आएको थियो सिट 1 अनि ठिक छ यो बनाउँछौँ 3 भन्दा अगाडि सर 3 भन्दा अगाडि त्यो रेन्ज दिन पर्यो के त्यसले हुन्छ एउटा त्यसको सिधै कपी पर्छ एक ठाउँ गर्छु म पेस्ट सबै ठाउँ हानेर साध्य लाग्दैन के सर यो त्यही भएर मैले यो कपी पेस्टै हुन्थ्यो भएन यो बनाउनु त खाली हैन यो 9 यसरी म अगाडिबाटै जान्छु है सर कपी पेस्टै हुनुपर्छ किन भएन यो म सबैमा हानेर साध्य लाग्दैन कपी पेस्टै गर्ने हो के सर यो सबै कोठामा त्यो कोठाकोमा एउटा चाहिँ भरेर गरौँ त सर हुन्छ कि त्यही गर्न लाग्छ सर अनि कमा 3 कमा फल्स FALSE फल्स आयो यसरी हुन्छ अब तपाईको उ गर्दिहाल्नुस् किन अब अरु कोठा नै हामीले सेल गर्न छ फिक्स गर्दिनुस् तर फिक्स भनेको केमा गर्ने भन्ने कुरा बुझ्नुस् है रो र कोलममा मात्रै गर्ने हो नि फेरि अरु अक्षर नगर्नु रो र कोलम यहाँ कतिवटा छ भन्नु त एउटा C9 भनि छ हो कि हैन C9 मा छ C को अगाडि नि गर्दिनुस् 9 को अगाडि किन दुईटाको अगाडि गरे भन्दा एउटा C भनेको रो हो 9 भनेको कोलम हो त्यस्तै गरेर अर्कोमा हेर्नुस् A4 भन्ने चाहिँ A को अगाडि नि गर्दिनुस् 4 को अगाडि नि गर्दिनुस् F को भन्दा एकैचोटी दुईटै हुन्छ होला सर F को हान्दै हो नि अनि F अनि नि हुन्छ छिटो हैन हुन्छ तपाईलाई मैले F4 भनेर सिकाएको छु अब दुईटा ब्राकेट छ नि त्यसले त किन हो अगाडि 9 अगाडि चाहिँ डलर चाहिँ चिन्ह आएन सर 4 को अगाडि स्ल्याश भन्दा यता 9 को भयो भयो सर हजुर सर भयो ल अब यति गरेपछि अब बल्ल तपाईले सबै कोठा तानौं मैले त्यो अझ कपी पेस्ट गरेर हुन्थ्यो किन भनेले कपी पेस्ट गरेर हुन पनि सर ल हेर्नुस् अब फिक्स गर्यो अब सबै कोठामा तान्दिम यो ड्र्याग गर्दिम फेरि यहाँसम्म ड्र्याग गर्दिम अझ पर्सेन्टेजहरुको कोठा बनाइएछ त्यो नि बनाउँला सर पर्सेन्टेजहरु नि बनाइया भने पर्सेन्टेज अनि हामीले प्राक्टिकल हुनेतिर नि तान्दिम इंग्लिशको प्राक्टिकल हुन्छ यतातिर नि तान्दिम त्यो फर्मुला यहाँ नि तान्दिम नेपालीको नि प्राक्टिकल हुन्छ नेपालीमा नि तान्दिम नेपाली नि त्यो फर्मुला युज गर्दिम प्राक्टिकल हुन्छ अनि साइन्समा हुन्छ साइन्सतिर नि तान्दिम सोशलमा नि हुन्छ एचपीमा नि हुन्छ कम्प्युटरमा नि हुन्छ ओपीडी म्याथमा हुँदैन यो फर्मुला कुन कुन कोठामा युज गरियो भन्ने कुरो अब यो टोटल चाहिँ के गर्नुस् भने थ्योरी र प्राक्टिकल जोडेर हुने हो अटोमेटिक इक्वल टु सम हान्दिनु न इक्वल टु अथवा यो सेल प्लस सानो भयो भने त प्लस गर्दिनु भयो सम किन हान्नु पर्यो ल यो सेल गरेर गर्दिन्छु यो दुईटा सेल जोडेर आफैले राख भनेर यहाँ गर्दिनु ल चट्टै यहाँसम्म चाहिँ दुईटा सेल जोडेर राख्दिए भन्यो अनि त्यसपछि गएर यतापट्टिको टोटल निकाल्नु पर्यो भने यहाँनिर मैले फेरि फुल मार्क गरेर राखेर चाहिँ यो पहिले राख्नु पर्यो ल ठिक छ केही भएन 100 हैन 100 अबैमा 54 देखायो त सर सबैमा त्यो एउटै फर्मुला हो नि त पढ्नु न बनाइबे हैन चेन्ज गर्ने फर्मुला मात्रै कपी गरे हो सर हामीले है पास मार्क 40 अब तपाईले बुझिसक्नु भा त्यो त फर्मुला मात्रै तपाईको चाहिँ बनाओ अब आफूले नम्बर हान्दै सकियो नि अब त अब हेरी तपाईको यो टोटल भन्ने हामी आफैले फर्मुला बनाइदिम
आफैले फर्मुला बनाएपछि हेर यसको टोटललाई नि बनाइदिउँ के सर। जस्तो कि यहाँनिर जोडेर तान्दैछ भइहाल्छ हैन सर। इक्वल टु सम अनि रेन्ज दिउँ। हेर यहाँ यहाँसम्मको रेन्ज दिउँ 800 पुराको भयो। तर यही फर्मुला अनुसार यता नि तान्दिउँ न। सबैको सम निकालौँ न उले यहाँसम्म। ल त्यो फर्मुला नि सेट गरिदिउँ हैन। थ्योरीमा मात्रै जोड्यो, प्र्याक्टिकल मात्रै जोड्यो, यता टोटल। अब तपाईले इंग्लिशको चाहिँ थ्योरी चाहिँ हामीले फियर चढा हम 3 हाने हम। अब इंग्लिशको प्र्याक्टिकल जानु न। हेर्नुस् न इंग्लिशको प्र्याक्टिकल कति नम्बर छ। इंग्लिशको प्र्याक्टिकल भनेको कति नम्बर छ हेर्नुस्। अब त्यो नम्बर मात्रै हान्दै सकिएन। अब त इंग्लिशको प्र्याक्टिकल भनेको के छ भन्दाखेरि 4 नम्बर छ। अब 4 हान्दिनुस् उसको प्र्याक्टिकल चढ्छ। ल हेर्नुस् हेर यहाँ जानुस्। यहाँ गएपछि 4 हानेर कहाँ हान्ने। हेर यो 4 हान्न सकिहाल्यो। अब त नम्बर 4 हान्दिनुस् है। 4 हान्दैछि इंग्लिशको प्र्याक्टिकल चढिसक्यो है। कुन चाहिँ रोल नम्बरको भनेको अहिले हेरौँ ल सर। एउटा यो इंग्लिशको मात्रै टेस्ट गरौँ त। रोल नम्बर 1 को गरौँ न। रोल नम्बर 1 को हेर्न सही हुन्छ। रोल नम्बर 1 मा यो छ। रोल नम्बर 1 को इंग्लिशको थ्योरीमा 56, इंग्लिशको प्र्याक्टिकलमा 25 हामीले हालेर छौँ। हेर्नुस् है त हो कि हैन। इंग्लिशको थ्योरीमा 56, प्र्याक्टिकलमा 25। अब हामी जाम इंग्लिशको थ्योरी र प्र्याक्टिकल। अब नेपालीमा जाम। नेपालीमा के छ भन्दा नेपालीको चाहिँ थ्योरीमा हेर्नुस्। नेपालीको थ्योरी ने कति नम्बर छ भन्दाखेरि 5 नम्बर छ। 5 हान्दिनु सकिहाल्यो है त। यो कोठामा 5 हान्दिनुस्। हो नै क्या 5 हान्दिनुस् है त। 5 हान्दिनुस् ल। ल नेपालीको थ्योरी चढ्यो। अब नेपालीको प्र्याक्टिकल चढाम। नेपालीको प्र्याक्टिकल 6 नम्बर होला है। 6 नम्बर हो। 6 नम्बर हान्दिउँ है। त्यही कोठालाई नेपालीको प्र्याक्टिकल यो हान्दिउँ। 6 नम्बर हान्दिउँ। र नेपालीको प्र्याक्टिकल नि चढ्यो। अनि सम पनि उले हामीले फर्मुला सेट गरे उले हान्दिसक्यो। अब म्याथको हानौँ। म्याथको थ्योरी मात्रै छ त्यहाँ। म्याथको थ्योरी भने कतिमा छ भन्दा 7 मा छ। 7 हान्दिउँ। सहिलो हुन्छ सर। यो एकचोटि गरौँ भने सहिलो हुन्छ नि। म्याथको चाहिँ अरु हुँदैन त्यति हो। अब साइन्सको थ्योरी चढाइदिउँ। अब साइन्सको थ्योरी भनेको मलाई लाग्छ यो 8 नम्बर छ कि। साइन्सको थ्योरी नै 8 नम्बर छ। 8 नम्बर हान्दिउँ है। म्याथको थ्योरी के साइन्सको थ्योरी नि चढ्यो। साइन्सको प्र्याक्टिकल भनेको 9 नम्बर होला। कन्फ्युज भइ हेरेर गरौँ। 9 नम्बरै हो। साइन्सको थ्योरीमा 9 नम्बर हान्दिउँ। ल साइन्सको थ्योरी नि चढ्यो। अब सोशलको थ्योरी भनेको तपाईको चाहिँ 10 नम्बर रहेछ। 10 नम्बर हान्दिउँ है। ल सोशलको थ्योरी नि चढ्यो। अब सोशलको प्र्याक्टिकल चढाउँ सर। 11 जस्तो लाग्छ मलाई। हेर्दै गरौँ 11 हो। अब सोशलको प्र्याक्टिकल हान्दिउँ। त्यो पनि चढ्यो। उले सम आफै गरिहाल्छ। हामीले सम गरेर राख्ने बनाइहाल्यौँ। अब एचपी को चाहिँ थ्योरी हेरौँ। एचपी को थ्योरी 12 र 13 छ है। 12 र 13 छ। ल 12 चाहिँ तपाईको थ्योरी अनि 13 चाहिँ प्र्याक्टिकल। त्यो पनि चढ्यो। त्यसपछि गएर कम्प्युटरको 14 र 15 होला। कम्प्युटरको 14 र 15। अनि कम्प्युटरको पैसा दिन्न मलाई। पैसा छैन। 15। अब अप्सन म्याथको त थ्योरी मात्रै छ। के गरेको दुईटा 17 होला। त के मजा हो अझै। 16 तपाईको है। 16 मा जानुस्। सरले एरो देखाइदिनु भयो। तपाईलाई बुझ्न सजिलो हुन्छ। ल
16 जना हो यो टोटल गरे हेर्नुस् त यो मान्छेको के आयो भन्दा एक रोल नम्बरको मान्छेको टोटल कति आयो 583 अब सबै कुरो तपाईले यहाँनिर एउटा कोठा बनाएर हामीले पर्सेन्टेजहरु पनि बनाउन सक्नु त्यही फर्मुलामा पर्सेन्टेजहरु र्याङ्कहरु के बनाउनु भयो यहाँ हैन तपाईले यहाँ ल पर्सेन्टेज अब यो पर्सेन्टेज हैन बनाउनु होला के छ हेर्नुस् त मार्कसिटमा त्यही कोठा हामीले यहाँ बनाइदिन सक्छौं रिजल्ट ग्रेड सिट र्याङ्क के छ अब त्यो यहाँ बनाइदिउँ रिमार्कमा चाहिँ तपाईको चाहिँ मर्ज गरेर नि हुन्छ रिजल्ट भनौं रिजल्ट अब यही फर्मुला चाहिँ कपी पेस्ट हुनु पर्यो कि एउटा यहाँ जाने कुरो नै हुँदैन यो के हो यो कम्प्युटर कपी पेस्ट गरेर हुन्थ्यो मैले पहिला यही फर्मुला गर्दै कपी है त कपी अनि तपाईको पेस्ट भयो यसको चाहिँ भयो त भयो अंकको जे हो नि एउटा कोठामा गरियो नि सहिले छ सर हैन मैले यसो गल्ती गरेँ सर त्यो फिक्स नम्बर गरे चाहिँ कहाँ हुन्छ यो फर्मुलामा गरौँ न कपी हैन हुनै पर्ने खै के हुन्छ सर यो भयो सर भयो अब यही फर्मुला यहाँ तान्ने कतिवटा कोठा चाहिन्छ हैन सर कतिवटा कोठा चाहिन्छ रिजल्ट अब र्याङ्क उले फर्मुला कपी गरिसक्यो हैन र्याङ्क अनि त्यसो गरेर के छ अब पर्सेन्टेज रिजल्ट यसलाई अब बक्समा राखिदिनु हुन्छ सर चट्ट चाहिँ तपाईको हैन बोर्डर बनाएर राखिदिनु भोरि नि आउँछ यो डिजाइनहरु गर्ने कुराहरु कोड सिक्ने मान्छेलाई केही गाह्रो हुँदैन अब अरु के छ र्याङ्क पछि भने के छ सर ग्रेड छ कि अब के छ है सर तपाईको त्यो मोडेल अनुसार दिएछ त अब यहाँ हेर्नुस् पर्सेन्टेज भने कति नम्बर आछ भने पर्सेन्टेज भने कति नम्बर आछ पर्सेन्टेज भनेको 19 नम्बर आछ 19 हान्दिनुस् है 19 हान्दिनुस् फिक्स्ड गरेर कपी पेस्ट हुँदैछ अहिले अब यस्तो हुन्छ सर फिक्स्ड गरेपछि कपी पेस्ट हुँदैछ मैले फिक्स नगरिकन गरि सर 19 ल पर्सेन्टेज आइगयो यो पर्सेन्टेज नआको अर्थ चाहिँ त्यो हामीले पर्सेन्टेजमै राखेछ इन्टु 100 आफै यो फर्मुलामा ल्याउनु पर्ने रहेछ ल ठीक छ केही भन्न अब रिजल्ट भन्ने कतिमा छ त्यही चलाइदिनुस् रिजल्ट भन्ने 18 मा छ रिजल्ट भन्ने 18 मा छ सर हजुर पर्सेन्टेजको त्यही नोट गरेर दिइरहनु भएको साथीले कुन ल्याउ पर्सेन्टेज 0.72 आयो नि सर त्यसले डेसिमलमै गरेकोलाई मान्दो रहेछ के सर फ्र्याक्सन इन्टु 100 गरेरै गरेकोलाई मान्दो रहेछ सर यसले पर्सेन्टेजमै कन्भर्ट गरेकोलाई मानेन सर हामीले त्यसलाई त्यहाँ अहिले चेन्ज गरौँ न सर र्याङ्क भन्ने कतिमा छ र्याङ्क भन्ने 21 मा छ अनि ग्रेड भन्ने कतिमा छ है सर ग्रेड भनेको 20 मा छ ग्रेड भनेको 20 मा छ अब जीपीए भन्ने नि एउटा रहेछ जीपीए नि थप्दिन जीपीए कतिमा छ भने 23 मा छ ल यसरी चाहिँ अब उसको बन्यो अब जुन क्लिक गर्छ त्यसैको मान्छे एउटा टेस्ट गर्न सकिन्छ एक रोल नम्बरको बन्यो एक रोल नम्बर हेर्नुस् त एक नम्बरको टोटल 583 पर्सेन्टेज 72.87 रिजल्ट पास र्याङ्क फर्स्ट जीपीए बी प्लस ग्रेड बी प्लस जीपीए 3.2 हेर्नुस् अब टेस्ट गर्नुस् भइहाल्छ त्यसको बनेखेरि हेर्नुस् 383 पास 72.85 र्याङ्क भनेको 1 बी प्लस हो फर्स्ट भयो अब तपाईले जुन अब 40-50 जना कतिजना विद्यार्थीको हुन्छ जुन रोल नम्बर हाल्नुहुन्छ त्यही रोल नम्बरको बन्छ यहाँ हेर्नुस् अब यहाँ मान्छे एकमा तपाईको चाहिँ फिल्टर गरेर प्रकृति अरियाल हेर्नुस् प्रकृतिको बन्यो सर यसले यो चाहिँ सहिलो छ अब बनाउनलाई सहिलो छ सर एकचोटी यो फर्मुला
कपी पेस्ट गर्दा चाहिँ याद गर्नुपर्ने फिक्स नगरिकन चाहिँ तपाईँको चाहिँ बन्दैन रहेछ। यो चाहिँ याद फिक्स नगरिकन कपी पेस्ट हुँदैन रहेछ सर। कहाँ गल्ती भयो भने त्यही भयो चाहिँ त्यही मान्छेको चाहिँ बन्छ सर। यो एउटा रोल नम्बर सेट गर्ने कुरो जान्नुभयो भने त खासै गाह्रो भयो त्यति कुरो हो। अरू त कोठा बनाउने त्यही कोठा गएर कपी पेस्ट गर्ने यो खासै कुरो चाहिँ यसमा मलाई बुझ्नुहुन्छ जस्तो लाग्छ। केही कन्फ्युज छ सर? सर हजुर यो ग्रेड सिट छ नि सर, हामीले अहिले मार्कसिट बनाइरहेका छौँ। ग्रेड सिट बनाउँदा पनि फर्मुला त त्यही नै हो नि सर, त्यसरी नै हो नि प्रयोग गर्ने त? त्यही हो नि सर, त्यही हो, सबै त्यही हो नि। कहाँ त्यो फरक भइदियो भने त बर्बाद भइहाल्यो। अनि मैले एउटा कुरो नबुझेको सर, यो जिपिए छ नि सर, जिपिए चाहिँ जस्तो 3.2 नै आउँछ अथवा 1.6 नै हुन्छ भन्ने होइन नि सर, जस्तो 1.65 पनि हुनसक्छ। अनि त्यो चाहिँ के अलि म चाहिँ त्यस कन्फ्युज भएँ सर त्यसमा चाहिँ अलिकति। जिपिए त यस्तो हो सर, तपाईँको ग्रेड पोइन्ट एभरेज हो जिपिए भनेको। जिपी भनेको ग्रेड पोइन्ट हो। त्यो ग्रेड पोइन्ट चाहिँ सब्जेक्टमा हुने हो। म यहाँ देखाइन्छु तर मैले यहाँ बनाएको अर्को चाहिँ एक्सेलमा हो कि जस्तो लाग्यो। अर्को एक्सेलमा म देखाउँछु सर। मैले जिपी भने चाहिँ ग्रेड पोइन्ट तपाईँले त्यो बनाउनलाई कन्फ्युज भयो भने त एउटा विद्यार्थीको एसएलसीको मार्कसिटमा आएर त्यही मोडेलमा बनाइदिए भइगयो नि सर। होइन सर, त्यही मोडेलमा बनाइदिनु तपाईँलाई एउटाको मार्कसिट बुझेको छु मैले। तर त्यो जिपिएमा चाहिँ ठ्याक्कै कसरी निकाल्ने भने त 8वटाको जोड दिनुस्, 8 डिभाइड गर्नु, 8वटाको जिपी जोड दिनुस्, 8वटाको जिपी जोडेर 8 ले डिभाइड गरिदिनुस्, त्यो सकिहाल्यो सर। त्यसमा एकचोटि त्यो जिपी को फर्मुला चाहिँ देखाइदिनु सर, एकचोटि जिपी को फर्मुला। जिपी को मात्रै कि जी ल जुनको गरेन ल मैले यो हजुर हजुर ल क्लिक गर्नु सर। निकालेर मैले नेपालीको ग्रेड पोइन्ट हुने है ले हेर्नुस्। यो राउन्ड नआउनुस् है, उसैले मैले पछि गरे यो राउन्ड। यो राउन्ड हुने मैले पछि गरे हो। राउन्ड चाहिँ नआउनुस्, त्यो इफबाट हान्नुस् तपाईले। राउन्ड गरे भन्ने के हो भने पछि मैले दुईटा डेसिमलमा मात्रै निकाल भनेर राउन्ड गरे सर। यहाँ फेरि तपाईले यो भुल्नु भयो। हेर यो राउन्ड चाहिँ पछि गरे हो सर। ल ठीक छ सर। यति चाहिँ अब त्यो इंग्लिशको ग्रेडमा हान्नु त सर यतापट्टि त्यसमा फर्मुलामा। त्यो जिपी त बुझे सर मैले। इंग्लिशको ग्रेड जुनमा हाने हुन्छ हो त्यहाँ सर, हुन्छ हो त्यहाँ ठीक छ। 90 ए ल बुझे सर, भयो सर भयो। अनि यो सबैको जिपी जोडेर 8 ले डिभाइड गरिदिनु भयो भने बुझे सर। अनि त्यो त बुझे सर, भयो सर। म त्यही त लास्टको कन्फ्युज भइरहेको थिएँ। ठीक छ सर, थ्यांक यू सर। अब तपाईले चाहिँ के बुझ्न पर्यो नि सर, एउटा विद्यार्थीलाई दिने चाहिँ टिचरहरूलाई चिठी दिने, समितिलाई दिने, अभिभावकलाई दिने, यताउता बनाउने हो भने तपाईले के गर्न पर्यो भने मेल मर्जबाट जानु हो भने विद्यार्थीलाई वितरण गर्दा सर्र व्यक्तिको चाहिँ मार्कसिट निकालिदिन्छ। त्यसपछि सर्र तपाईले प्रिन्ट दिनुहुन्छ, सक्यो। यो चाहिँ तपाईको सजिलो छ सर। त्यो नेम छ नि सर, त्यो जस्तो सबिन उपरकोटीको यतापट्टि छ नि सर, त्यो हेरौ त्यहाँ चाहिँ नम्बर के अरे पर्सनल विद्यार्थीको मार्कसिट हेर्ने छ नि हो। त्यसको ठाउँमा त्यो साइडमा कुनै एक्सेल चाहिँ कुनै साथीले बनाएको के देखेको छु भने सर हाम्रो टाइम सकिएछ सर। अब नेक्स्ट टाइम है सर। बक्समा